Subscribe Prashant YT and press the bell icon and never miss our latest update. नमस्कार सबैजनालाई आज हामी हाम्रो च्यानल प्रशान्त वाइटीमा केही फरक विषय लिएर उपस्थित भइसकेका छौँ कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरिदिनु होला सँगै पढ्ने साथीहरूलाई यो केही जानकारीको लागि इन्फर्मेसनको लागि सँगै पढ्ने साथी होस् या कोही चिनेको होस् डिप्लोमा पढेको तिनीहरूलाई हजुरले सेयर गरेर केही नलेजहरू दिन सक्नुहुन्छ हजुरले डिप्लोमा इन सिभिल इन्जिनियरिङ त पढ्नुभयो र यसपछि के गर्ने प्रायः जसो भाइ बहिनीहरूले मलाई मेरो मेसेन्जरमा मेरो इन्स्टाग्रामको मेसेजमा धेरै सोधिने प्रश्न भनेको दाई अथवा सर डिप्लोमा गरेर विदेश जान पाइन्छ कि पाइँदैन ब्याचलर इन सिभिल इन्जिनियरिङको लागि नेपालमा के कस्तो स्कोप छ कुन कुन कलेज पढ्दा ठिक होला कसरी पढ्ने अब कति छ फी आदि इत्यादिको बारेमा मलाई सोधिरहनुहुन्छ फीको बारेमा डिस्काउन्ट कतिको मिल्छ अब डिप्लोमा पढेको विद्यार्थीहरूले इन्ट्रान्स दिँदाखेरि के कस्तो कुन कुन सब्जेक्टमा इन्ट्रान्स दिनुपर्ने हुन्छ डिप्लोमाकै कोर्स आउने हो कि के हो त यो धेरैलाई अन्यलको विषय परेका छन् हो कि नै धेरै विद्यार्थीहरूलाई झुक्किन्छन् केमा के गर्ने हो कि नै ब्याचलर इन सिभिल इन्जिनियरिङ स्टार्ट मैले कसरी गर्ने ब्याचलरको करियर अगाडि मैले कसरी बढाउने डिप्लोमा त सकेँ मैले हो कि नै सर्वप्रथम मलाई मेरो फेसबुक पेजमा हो कि नै फेसबुकमा र मलाई इन्स्टाग्राममा सोधिने प्रश्न भनेको डिप्लोमा पढेर विदेश जान पाइएला त मजासँग हजुर डिप्लोमा गरेर 100% डिप्लोमा गरेर काम गर्न जानुहुन्छ भने बेस्ट कन्ट्री हजुरको लागि राम्रो स्यालेरीको लागि हाम्रो हजुर काम गर्न जानुहुन्छ भने डिप्लोमा पढेर हजुरलाई बेस्ट स्यालेरीको लागि हजुरको फर इक्जाम्पलको लागि कतार कुवेत हो कि नै साउदी अनि हजुरको ओमन जस्ता देशहरूमा हजुरले पैसा कमाउनुको लागि है मैले पढ्नको लागि होइन कि पैसा कमाउनुको लागि हजुरलाई बेस्ट हुन्छ किनकि यो देशमा हजुरको किनकि खाडीमुलुक हो हजुर यो हजुरको यो देशमा हजुरको बेसिक स्यालेरी हजुरको 70,000 सुरु हुन्छ हजुरले एक दुई वर्ष यो त्यहाँ बसेर काम गर्नुभयो भने हजुरको स्यालेरी बसेर बढेर हजुरको 10-2 लाखसम्म पुग्न पनि सक्छ त्यही भएर हजुरले यो चाहिँ हजुरको एक्सपिरियन्समा भर पर्छ कति वर्ष हजुरले एउटै कम्पनीमा बिताउनु भयो त्यहाँ पनि भर पर्छ र हजुर पढ्नको लागि विदेश जान चाहनुहुन्छ भने युएसए एयु अस्ट्रेलिया क्यानाडा चाइना जस्तो देशमा हजुर जान सक्नुहुन्छ तर चाइना जानलाई हजुरलाई निकै अलिक गाह्रो पर्छ किनकि स्कलरसिप पाउने चान्स धेरै कम हुन्छ तर हजुरले युएस अस्ट्रेलिया जस्तो देशमा चाहिँ हजुरले विदेश जा युएस अस्ट्रेलिया जस्तो देश जानको लागि हजुरले एउटा कोर्स गर्नुपर्ने हुन्छ त्यो कोर्सलाई हामीले त्यो कोर्स हजुरले भनेको युएस जानको लागि हजुरले बेस्ट भनेको हजुरलाई स्याट हजुरले गर्नुपर्ने हुन्छ अर्को जिआरई त्यसै गरी हजुरले अब युएस जानको लागि हजुरले अब आइल्स पनि गर्दा हुन्छ तर हजुरलाई युएसको लागि बेस्ट भनेको स्याट र जिआरई हो यसमा हजुरले राम्रो मार्क्स ल्याउनु भयो भने हजुरले राम्रो स्कलरसिप पनि पाउन सक्नुहुन्छ र अस्ट्रेलिया जानको लागि जेनरली हजुर धेरैले गरिने कोर्स भनेको आइल्स नै हो धेरैले धेरैको चोइसमा बनेको कोर्स हो आइल्स अस्ट्रेलियाको लागि अस्ट्रेलिया जान चाहनुहुन्छ भने आइल्स गर्नु पऱ्यो त्यसै गरी हजुरले क्यानाडा जस्तै अब हजुर ब्रिटिस पनि जान्छन् पढ्नलाई त्यसपछि हजुरले नर्वे जस्तो देशमा हजुर जान चाहनुहुन्छ भने पढ्नको लागि ब्याचलर इन सिभिल इन्जिनियरिङ पढ्न जानुहुन्छ भने हजुरले चाहिँ यसमा पनि आइल्स चाहिँ हजुरले गर्नैपर्ने हुन्छ र यो देशमा हजुरले मजासँग अस्ट्रेलियामा हजुरले भिसा पाउने चान्स धेरै छ किनकि हजुरले आइल्समा हजुरले 5.5 हजुरले हजुरको चान्स हुन्छ 5.5 ल्याउनु भयो भने हजुरले अस्ट्रेलिया जान पाउनुहुन्छ र हजुरले चाहिँ 7.5 जति ल्याउनु भयो भने हजुरले स्कलरसिप पनि पाउनुहुन्छ राम्रो स्कलरसिप पाउनुहुन्छ अस्ट्रेलियाको लागि यो चाहिँ भयो बाहिरको लागि अब नेपालको कन्टेन्टमा हो कि न नेपालको कन्टेन्टमा अब के गर्ने त पढ्नको लागि है त अब डिप्लोमा पढेर विदेश जानको लागि त हजुरलाई मैले भनिसकेँ कुन कुन देश जान ठिक होला र डिप्लोमा पढेर नेपालमा ब्याचलर पढ्नको लागि के गर्ने डिप्लोमा पढ्नुभयो हजुरले अब नेपालमा हजुर ब्याचलर पढ्न चाहनुहुन्छ भने के गर्ने त त्यसको लागि सुरुमा हजुरले डिप्लोमा सकिसकेपछि हजुर कुन युनिभर्सिटी चुज गर्ने त्यो हजुरमा भर पर्छ
हामीसँग नेपालमा हजुरले चाहिँ इन्जिनियरिङ पढ्न पाउने युनिभर्सिटी भनेको एउटा काठमाडौँ युनिभर्सिटी पाउने भन्दा पनि राम्रो है पाउने मैले भन्दिनँ राम्रो भनेको काठमाडौँ युनिभर्सिटी सबैभन्दा सबै सबै काठमाडौँ सुरुमा सुरुमा त्रिभुवन युनिभर्सिटी टियु किनकि सबै भनेको सबैको आँखा गढेको युनिभर्सिटी टी हो किनकि टियुमा नाम निकाल्नको लागि मान्छे रात दिन मेहनत गर्छन् त्यसपछि हाम्रो केयु त्यसपछि हाम्रो पोखरा युनिभर्सिटी र पूर्वाञ्चल युनिभर्सिटी लगभग उनीहरू उस्तै नै हुन् पूर्वाञ्चललाई पियु भन्ने गर्छ भने पोखरा युनिभर्सिटीलाई पियु भन्ने गर्छ फर्स्टमा सबैभन्दा विद्यार्थी सबै विद्यार्थीको मेन रोजाइ भनेकै हाम्रो त्रिभुवन युनिभर्सिटी हुन्छ त्रिभुवन युनिभर्सिटीमा हाम्रो जेनरली चारवटा सरकारी कलेज छ सिभिलको लागि त्यो भनेको हाम्रो पुलचोक इन्जिनियरिङ कलेज त्यसपछि हाम्रो थापाथली इन्जिनियरिङ कलेज हो कि एउटा छ हजुरको पोखरामा छ डब्लुआरसी कलेज त्यसै गरी हजुरको एउटा विराटनगर हो कि समथिङ हजुरको यो धरानमा छ क्या समथिङ इआरसी छ भनेको यो भनेको हजुरको टियुको हजुरको सरकारी कलेज हो यो कलेजहरूमा हजुरले नाम निकाल्नु भयो भने हजुरले 23 लाखदेखि 3.5 लाखमा हजुरले डिप्लोमा के अरे ब्याचलर इन सिभिल इन्जिनियरिङ पढ्न पाउनुहुन्छ बाँकी कलेज पनि छन् टियुका प्राइभेट कलेजहरू छन् बाँकी हजुरको समथिङ 10 वटा हो कि 11 वटा बाँकी हजुरको प्राइभेट कलेजहरू छन् यो प्राइभेट कलेजमा हजुरले पढ्नको लागि हजुरको टेन्टेटिभ फी भनेको 11 लाखदेखि 12 लाख रुपियाँ लिने गर्छन् यो कलेजहरूले सर प्राइभेट कलेजहरूले चाहिँ टियुको र टियुकै हाम्रो सरकारी कलेजमा हजुरले मैले भनिसकेँ 3.5 लाखमा हजुरले ब्याचलर इन सिभिल इन्जिनियरिङ कम्प्लिट गर्न सक्नुहुन्छ त्यसरी काठमाडौँ युनिभर्सिटी पढ्नुहुन्छ भने हजुरको काठमाडौँ युनिभर्सिटीको एउटा मात्रै कलेज छ भनेको काठमाडौँ केयु नै छ त्यसको ब्रान्चहरू चाहिँ त्यस्तो खासै छैन र त्यहाँ हजुरले पढ्नुहुन्छ भने हजुरको ब्याचलर इन सिभिल इन्जिनियरिङको लागि हजुरको फी भनेको जेनरली हजुरको 8 लाखदेखि 9 लाख यो यसको हाराहारीमा छ हाम्रो फी चाहिँ काठमाडौँ युनिभर्सिटीको त्यसै गरी पोखरा युनिभर्सिटी र पूर्वाञ्चल युनिभर्सिटीको हजुरको फी पनि त्यसै गरी हाम्रो चाहिँ हजुरको 10 लाख 11 लाखदेखि 12 लाखसम्म भ्यारी हुन्छ है अब डिप्लोमा पढेको विद्यार्थीहरूले मर्निङ सिफ्ट पढ्नुहुन्छ कि इभिनिङ सिफ्ट पढ्नुहुन्छ र मैले अहिले पढ्दै गरेको मैले पढेको सिफ्ट भनेको इभिनिङ सिफ्ट हो त्यो र मैले अहिले पढ्ने कलेज भनेको पूर्वाञ्चल युनिभर्सिटीको मैले अहिले पढ्ने कलेज भनेको पूर्वाञ्चल युनिभर्सिटीको कान्तिपुर सिटी काठमाडौँ सिटी कलेज केसिजी भन्छ यो कलेजमा मैले पढ्ने समय भनेको ब्याचलर इन सिभिल इन्जिनियरिङ बेलुका 5 बजेदेखि रातिको 9 बजेसम्म मेरो पढाइ हुन्छ भनेको इभिनिङ सिफ्ट हुन्छ भनेको बिहानको बेलामा म आफ्नो काम गर्छु आफूले जब गर्छु र बेलुकाको समयमा मैले 5 देखि 9 बजेसम्म म यो कलेजमा पढ्छु ब्याचलर इन सिभिल इन्जिनियरिङ त्यसै गरी पोखरा युनिभर्सिटीको हाम्रो नाइट कलेज हेर्ने हो भने एउटा छ हाम्रो नेपाल इन्जिनियरिङ कलेज जुन हाम्रो पोखरा युनिभर्सिटीको यहाँ पनि पढाइ हजुरको त्यही हाम्रो बेलुका 9 बजीसम्म हुन्छ 5 बजीदेखि अथवा 4 बजीदेखि हुन सक्छ त्यहाँ चाहिँ कहिलेकाहीँ त्यहाँको टाइम चाहिँ मलाई थाहा भएन तर यही 4 देखि 5 हो कि समथिङ यही हो तर बेलुका 9 बजीसम्म हुन्छ भनेको नेपाल भनेको हाम्रो यो काठमाडौँमा इभिनिङ सिफ्टको लागि यो दुइटा मात्रै कलेज छ यो हाम्रो पोखरा युनिभर्सिटीको यो हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको अब हजुरको इच्छा कहाँ पढ्ने भनेर भनेको कान्तिपुर सिटी कलेजमा पढ्न चाहनुहुन्छ भने हजुरले मलाई सम्पर्क गर्नुहुन्छ फीको लागि मैले मेरो कलेजमा पहल गर्न दिन सक्छु यति हजुर मेरो कलेज म पढ्ने कलेज कान्तिपुर सिटीमा पढ्न चाहनुहुन्छ भने अब पोखरा इन्जिनियरिङ कलेज सरी नेपाली इन्जिनियरिङ कलेजमा हजुर पढ्न चाहनुहुन्छ भने पनि म आफ्नो कोही चिनेको दाईहरू पनि हुनुहुन्छ त्यहाँ म उहाँहरूसँग पनि सम्पर्क गराइदिन सक्छु र फीको मामिला हेर्ने हो भने पोखरा नेपाल इन्जिनियरिङ कलेजको भन्दा कान्तिपुर सिटी कलेजको फी केही हदसम्म कमै छ फीमा चाहिँ यो 1 लाखदेखि 1.2 लाखसम्म चाहिँ हजुरको रेन्ज छ हाराहारी भनेको कम छ पूर्वाञ्चल युनिभर्सिटीमा चाहिँ हजुरको पोखरा युनिभर्सिटीको कम्पेयरमा र सिलेबस हजुरले हेर्ने भने हजुर डिप्लोमा पढ्दै हुनुहुन्छ भने डिप्लोमा पढेको विद्यार्थीले पोखरा इन्जिनियरिङ कलेजमा 9 वटा सेमिस्टर पढ्नुपर्छ भने
डिप्लोमा पढेको विद्यार्थीले पूर्वाञ्चल युनिभर्सिटीमा 8 सेमिस्टर पढ्नुपर्ने हुन्छ र म पढ्ने कलेज कान्तिपुर सिटी कलेजमा हाम्रो 3 सिफ्ट छ 3 सिफ्ट भन्दा 3 सेक्सन छ 3 सेक्सनमा ए र बी सेक्सन भनेको हाम्रो मर्निङमा पढ्छन् जुन चाहिँ हाम्रो बिहान 7 बजेदेखि 2:20 हुन्छ र म पढ्ने सिफ्ट भनेको सी सेक्सन हो सिफ्ट भनेको सेक्सन भनौँ त्यहाँ चाहिँ मेरो चाहिँ बेलुका 5 बजेदेखि 9 क्लास हुन्छ मेरो चाहिँ भनेको नेपाल नेपालमा अथवा काठमाडौँमा इन्जिनियरिङ ब्याचलर इन सिभिल इन्जिनियरिङ पढ्नुहुन्छ भने इभिनिङ सिफ्ट पढ्नुहुन्छ भने कान्तिपुर सिटी कलेजमा पनि छ इभिनिङ सिफ्ट मर्निङ सिफ्ट पढ्नुहुन्छ भने कान्तिपुर सिटी कलेजमै छ मर्निङ सिफ्ट पनि कुन सिफ्ट पढ्न चाहनुहुन्छ हजुर त्यो हजुरको इच्छा अब जाउँ हामी नेपालमा पढेर डिप्लोमा पढेर नेपालमा ब्याचलरको लागि के गर्ने यसको पनि समाधान भइसक्यो टोटल फी कति छ ब्याचलरको हजुरलाई मैले भनिसकेँ कलेज युनिभर्सिटी अनुसार फरक छ कलेज अनुसार पनि फरक छ युनिभर्सिटी मात्रै नभनौँ कलेज अनुसार पनि फरक छ अब त्यही पोखरा युनिभर्सिटीको एउटा कलेजमा एउटा फी होला त्यही पोखरा युनिभर्सिटीको अर्को कलेजमा फी फरक हुनसक्छ गडबड हुनसक्छ त्यहीमा चाहिँ म भन्न सक्दिनँ यो फी चाहिँ हाम्रो कलेजको अनुसार हुन्छ र कोही हजुरले मान्छे त्यहाँ त्यो कलेजको लागि मान्छेलाई चिन्न सक्नुहुन्छ भने उहाँको तर्फबाट पनि केही फी चाहिँ डिडक्ट हुन्छ हजुरले कोही चिनेको छ भने कुनै त्यो कलेजमा अध्ययनरत विद्यार्थी होस् या टिचर होस् हजुरले म तर्फ मेरो कलेजमा जानुहुन्छ भने हजुरलाई केही हालसम्म मैले चाहिँ त्यहाँ चाहिँ डिस्काउन्ट दिन सक्छु है त कुन कलेज पढ्दा ठिक होला मैले भनिसकेँ डिप्लोमा पढेकोले इभिनिङ कलेज पढ्न चाहनुहुन्छ भने कान्तिपुर सिटी कलेज हजुरको लागि बेस्ट हुनेछ होइन डिप्लोमा पढे पनि मलाई घर परिवारले पढाउनुहुन्छ पैसा छ घर परिवारसँग ब्याचलर पढ भन्नुहुन्छ म राम्रोसँग पढ्छु काम नगरिकन पढ्छु भन्नुहुन्छ भने पनि हजुरले टियुतिर ट्राई गर्न सक्नुहुन्छ टियुमा ट्राई गर्नको लागि हजुरले इन्ट्रान्स प्रिपरेसन क्लास लिनुपर्ने हुन्छ पिएए एसइए जस्ता इन्स्टिट्युटहरू छन् जुनले चाहिँ इन्ट्रान्स प्रिपरेसन क्लास चाहिँ रन गर्छन् त्यहाँबाट चाहिँ हजुरले पढ्न सक्नुहुन्छ त्यो इन्स्टिट्युटमा पनि हजुरले चाहिँ मिहिनेत धेरै गर्नुपर्ने हुन्छ होइन टियुको कम्पेयरमा हजुरले पूर्वाञ्चल युनिभर्सिटीमा त्यति मिहिनेत गर्नु पर्दैन मिहिनेत त गर्नुपर्छ तर चाहिँ जति हजुरले टियुमा मिहिनेत गर्नुपर्छ हजुरले त्यति मिहिनेत चाहिँ पूर्वाञ्चल युनिभर्सिटीमा नाम मिहिनेत गर्नुभयो भने हजुर स्कलरसिपमा पनि नाम निकाल्न सक्नुहुन्छ कति सजिलो हुन्छ त कोर्स अब हजुरले जुन हामीले डिप्लोमा पढेको कोर्स फर्स्ट सेम सेकेन्ड सेम थर्ड सेमसम्म हामीलाई गाह्रो हुन्छ किनकि हामीले फर्स्ट सेममा फिजिक्स होइन मैले पढ्ने आफू पढ्ने युनिभर्सिटी पूर्वाञ्चल युनिभर्सिटीको मैले कुरा गर्ने हो भने पोखरा युनिभर्सिटीमा त फर्स्ट सेममा फिजिक्स र केमेस्ट्री पढ्नुपर्छ पोखरामा तर म पढ्ने युनिभर्सिटी पूर्वाञ्चल युनिभर्सिटीमा फर्स्ट सेममा केमेस्ट्री सी प्रोग्रामिङ अप्लाइड मेकानिक्स स्ट्याटिक्स इन्जिनियरिङ म्याथ र हजुरले इन्जिनियरिङ मटेरियल गरेर 5 विषय पढ्नुपर्ने हुन्छ जुनको हजुरले बोर्ड इक्जाममा गएर इक्जाम दिनुपर्ने हुन्छ भने इन्जिनियरिङ ड्रइङ र वर्कसप जस्ता विषयहरू चाहिँ हजुरले कलेजमा इक्जाम दिनुपर्ने हुन्छ यसै गरी सेकेन्ड सेममा हजुरले यही पूर्वाञ्चल युनिभर्सिटीको सेकेन्ड सेममा हजुरले फिजिक्स इन्जिनियरिङ म्याथ त्यसै गरी हजुरले थर्मोडाइनामिक्स त्यसै गरी हजुरले अप्लाइड मेकानिक्स डाइनामिक्स त्यसै गरी हजुरले बिल्डिङ कन्स्ट्रक्सन जस्ता विषयहरू पढ्नुपर्ने हुन्छ इन्जिनियरिङ ड्रइङ पनि पढ्नुपर्ने हुन्छ कोर्स डिप्लोमाको भन्दा गाह्रो हुन्छ मिहिनेत चाहिँ हजुरले गर्नुपर्ने हुन्छ जसरी डिप्लोमामा धेरैजसो विद्यार्थी नेपालका धेरै जस्तो विद्यार्थीहरू भ्यालीभित्रका होस् या भ्याली बाहिरका विद्यार्थीहरू पास हुने भनेको सिटिबिटीको प्रायः जसो चिडचुरेरै हो यो म लेखेर दिन्छु किनकि मैले धेरै भोगेको अथवा मैले जानेको कुरा हो किनकि प्रायः जस्तो कलेजका विद्यार्थीहरूले आफै पढ्दैनन् तर ब्याचलरमा हजुरको यस्तो हुँदैन ब्याचलरमा हजुरको एउटा चिट मात्रै भेट्यो भने हजुरको होल सेमिस्टर एक्सपेल हुन्छ त्यही भएर ब्याचलर भनेको एकदम टाइट हुन्छ जति हजुरले पढ्नुहुन्छ त्योभन्दा बढी हजुरले लेख्नुहुन्न भनेको पढेको जति हजुरले लेख्नुहुन्छ चोरेको म चोरेर पास हुन्छु भर्नुमा जानुभयो भने हजुरको होल सेमिस्टर एक्सपिरियन्स पनि हुनसक्छ जुन चाहिँ मैले अहिले हजुरलाई अझै भनेको छु ब्याचलर इन सिभिल इन्जिनियरिङ हजुरको जुन युनिभर्सिटीमा पनि पोखरा युनिभर्सिटी होस् पूर्वाञ्चल युनिभर्सिटी होस् त्रिभुवन युनिभर्सिटी होस् काठमाडौँ युनिभर्सिटी होस् जुन युनिभर्सिटी होस् हजुरलाई एउटा चिट मात्रै भेट्यो भने पनि हजुरलाई होल सेमिस्टर एक्सपिरियन्स हुन्छ मैले फर्स्ट सेमको इक्जाम दिँदै गर्दाखेरि हाम्रै कलेजको एउटा साथीले हातमा एउटा सानो वर्ड लेख्दाखेरि उसलाई त्यो इक्जाममा एक्सपेल गरिएको थियो मेरो साथीलाई एक्सपेल गरिएको थियो भनेपछि कतिको टाइट हुन्छ त्यो हजुर आफूले बुझ्नुपर्ने हुन्छ पढ्दै जाँदा फर्स्ट भए स्कलरसिप आउँछ अवश्य आउँछ म पढ्ने कलेज र इन्टायर कलेज अरू त थाहा भएन तर म पढ्ने कलेज कान्तिपुर सिटी कलेजमा हजुरले फर्स्ट सेमिस्टरमा हजुर फर्स्ट हुनुभयो भने रिजल्ट त हाम्रो थर्ड सेमिस्टरभन्दा अगाडि आउँछ र त्यो इक्जाममा फर्स्ट होइन कि हजुर 1-7 ऱ्याङ्कमा 1-7 पढ्न पऱ्यो हजुर टप 7 पढ्नुभयो भने हजुरलाई 80% फी डिडक्ट हुन्छ हजुरको भनेको थर्ड सेममा हजुरले यति हजुरले थर्ड सेममा हजुरले फी 1 लाख रुपियाँ तिर्नु पर्थ्यो भने थर्ड सेमको फी हजुरले कति तिर्नु पऱ्यो
20,000 मात्रै तिर्नु पऱ्यो, 80% हजुरको छुट्टा छुट भयो। त्यो त फी हजुरले पढ्दाखेरि हजुरले राम्रो पढेर राम्रो मार्क्स ल्याउनु भयो भने हो कि नै, मेहनत गर्नुभयो भने हजुरले वानदेखि धेरै ल्याउनु, फर्स्टै हुनुपर्छ भन्ने छैन, सेकेन्डै हुनुपर्ने छ भन्ने छैन, हजुरले वान टप सेभेनभित्र पढ्नुभयो भने हजुरलाई 80% फिर्ता हुन्छ अथवा छुट हुन्छ थर्ड सेमको लागि। काम गर्न पाइन्छ कि डिप्लोमा पढेकोले। अब हजुर इभिनिङ कलेज, मैले पढ्दा चाहिँ इभिनिङ कलेज कान्तिपुर सिटी कलेज पढ्नुहुन्छ भने त काम गर्न पाउनुहुन्छ, दिनमा काम गर्दै भ्याल्लीभित्र सानोतिनो काम होस् हो किन, किनकि आफू डिप्लोमा पढेको, डिप्लोमा पढेको केही आफूसँग केही अवसर हुन्छ काम गर्ने हो किन, प्लस टूबाट आफूलाई काम गर्ने अवसर हुँदैन नि त, भनेको हामीलाई अवसर हुन्छ। अब आफू ब्याकग्राउन्ड, आफ्नो फ्यामिली ब्याकग्राउन्ड पनि विक छ भने आफूले यसो काम गर्दै पढ्छु भन्न नि पाउनुहुन्छ हो किन। तर टियु जस्तो कलेजमा हजुरले काम गर्दै पढ्न पाउनुहुन्न, किनभने त्यहाँ चाहिँ हजुरको हाजिरमा हुन्छ भनेको, हजुरले 80% हाजिर, 95% हाजिर, 85% हाजिर हजुरले त्यहाँ फुलफिल गर्नुपर्ने हुन्छ हो कि नै। त्यही भएर त्यहाँ हजुरले एउटा पनि क्लास मिस गर्न पाउनुहुन्न भने हजुरको कान्तिपुर सिटी कलेजमा हजुरले इभिनिङ सिफ्ट भएको कारणले गर्दाखेरि हजुरले दिउँसो काम गरेर बेलुका पढ्न सक्नुहुन्छ है त। र आजको हाम्रो कोर्स कन्टेन्ट यति नै हो। भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला, उनीहरूले पनि केही जानकारी पाउँछ यो रिलेटेड। र नयाँ भिडियो लिएर हामी छुटेर नै उपस्थित हुनेछौँ। त्यति दिनसम्मलाई गुड बाई, टेक केयर। Subscribe Prashant YT.